हेलो, गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ, जो जति बेला हेरिराख्नु भएको छ होइन। नेपाल अनलाइन स्कुलमा स्वागत छ। म सिए राजेश फेरि तपाईँहरूको सामु आएको छु। आजदेखि हाम्रो नयाँ टपिक छ। टपिक के छ त? माइक्रो इकोनोमिक्स है। हामीले माइक्रो इकोनोमिक्स त पढ्यौँ, माइक्रो इकोनोमिक्स पढ्न बाँकी छ। अब यो अलिकति हाम्रो रियल पिक्चर आउँछ, यसले हाम्रो इकोनोमिकहरूको चाहिँ के कस्तो हुँदो रहेछ भन्ने कुरो यहाँ, किनकि हामीले मनीको बारेमा पढ्नुपर्छ, ब्याङ्किङ सिस्टमको बारेमा पढ्नुपर्छ, होइन, गभर्मेन्ट फाइनेन्स नेपालको के कस्तो छ, इन्टरनेसनल ट्रेडको बारेमा पढ्नुपर्छ। त्यही भएर यिनीहरूले चाहिँ अलिकति ओहो ल यो चाहिँ हाम्रो रहेछ है, इकोनोमिक्स हाम्रो यस्तो चाहिँ रहेछ भनेर थाहा पाइन्छ है। त्यो चाहिँ अब हामीले अगाडि जुन माइक्रो इकोनोमिक्समा पढ्यौँ त्यो प्र्याक्टिकल्ली देख्न अलिकति गाह्रै हुन्छ, किनकि त्यो इकोनोमिक्समा चाहिँ एकदम धेरै पिएचडी गरेको मान्छेहरूले तिनीहरू युज गरेर हुन्छन्, इकोनोमिक्स इकोनोमिस्ट भएर बस्ने मान्छेहरूले चाहिँ युज गरेर हुन्छन्, नर्मल डे टु डे लाइफमा युज भइरहेको हुन्छ, तर त्यो थ्योरीहरू हामीले भेटिँदैन नि त कहीँ पनि खासै धेरै होइन। यो चाहिँ माइक्रो इकोनोमिक्स चाहिँ इकोनोमीलाई हरेक इकोनोमीभित्र हुन्छ। हेरौँ है त, माइक्रो इकोनोमिक्स भनेको के हो? माइक्रो इकोनोमिक्स भनेको म्याक्रोस भन्ने वर्डबाट आएको रहेछ। म्याक्रोस भनेको भेरी बिग ग्रिकबाट आएको रहेछ होइन, र्याग्नर फिस भन्ने मान्छेलेबाट आएको रहेछ है त माइक्रो इकोनोमिक्सको मेन पहिलो कुरो, पहिलोचोटि युज भएको भनेको है। यसले के भन्छ त, माइक्रो इकोनोमिक्स भनेको इकोनोमिक्स पुरै इकोनोमी नै पुरै होल स्टडी गर्नेलाई इकोनोमिक्सलाई माइक्रो इकोनोमिक्स भन्दो रहेछ है। इट इज द स्टडी अफ इन्टायर इकोनोमी, सबै इकोनोमी स्टडी गर्नेले, एउटा पर्टिकुलर हाउस होल्ड, एउटा पर्टिकुलर फर्म, एउटा पर्टिकुलर इन्डस्ट्री, एउटा पर्टिकुलर कम्पनी, त्यो स्टडी गर्ने पुरै इकोनोमी नै स्टडी गर्ने, त्यसलाई चाहिँ माइक्रो इकोनोमिक्स भन्छ। र त्यसको प्रब्लमहरू के फेस भइरहेछ है माइक्रो इकोनोमिक्समा चाहिँ, केई बोल्डिङ भन्ने मान्छेको चाहिँ एउटा थ्योरी एकदमै इम्पोर्टेन्ट छ है। माइक्रो इकोनोमिक्स डिल्स नट ओन्ली विथ इन्डिभिजुअल क्वान्टिटिज, इन्डिभिजुअल क्वान्टिटीसँग मात्रै होइन है, एज सच विथ एग्रिगेट्स अफ दिस क्वान्टिटिज, यो इन्डिभिजुअल क्वान्टिटीको एग्रिगेटसँग, इन्डिभिजुअल इन्कम मात्रै होइन, नेसनल इन्कमसँग, इन्डिभिजुअल प्राइस होइन, प्राइस लेभल अफ पुरै इन्डस्ट्रीको, नट विथ इन्डिभिजुअल आउटपुट बट नेसनल आउटपुटसँग, भनेको इन्डिभिजुअल क्वान्टिटी, इन्डिभिजुअलको त केही पनि कुरै हेर्दैन, पुरै नेसनल लेभलमा हेर्छ, नेसनल इन्कम, नेसनल अहिले इन्डस्ट्रीको प्राइस लेभल होइन, नेसनल आउटपुट के छ त्यो हेर्छ है त। माइक्रो इकोनोमिक्स एक्जामिन्स द फरेस्ट, फरेस्ट हो यो, पुरै फरेस्ट स्टडी गर्छ अरे क्या, नट ट्रिज, भनेको इन्डिभिजुअल ट्रिजहरू स्टडी गर्ने होइन, पुरै जङ्गलै कस्तो छ त्यो स्टडी गर्ने। इट गिभ्स अस द बर्ड्स आई भ्यू अफ द इकोनोमी, भनेको माथिबाट इकोनोमी हेर्दाखेरि कस्तो देखिन्छ त्यस्तै देखिन्छ अरे, बर्ड्स आई माथिबाट चराले जसरी हेर्दाखेरि हाम्रो यो पृथ्वीको त्यो घरहरू कस्तो देखिन्छ नि, सबै एज अ होल सबै देखिन्छ नि होइन, हो त्यसरी नै बर्ड्स आई भ्यूबाट त्यसरी देखिन्छ भनेपछि इकोनोमिक्सले पनि, माइक्रो इकोनोमिक्सले चाहिँ बर्ड्स आई भ्यूबाट सबै इकोनोमी हेर्ने भन्छ क्या। यसमा अरू हामीलाई खासै चाहिने भनेको एउटा पिए स्यामुएलसन भन्ने मान्छेले के भनेको छ त, माइक्रो इकोनोमिक्स इज द स्टडी अफ बिहेभियर अफ द इकोनोमी एज अ होल, इकोनोमीको बिहेभियर एज अ होल, इट एक्जामिन्स द ओभरअल लेभल अफ द नेसन्स आउटपुट, इम्प्लोइमेन्ट, प्राइसेस एन्ड फरेन ट्रेड भन्छ। अब माइक्रो इकोनोमिक्सले चाहिँ पपुलर कतिखेर भयो भन्छ, माइक्रो इकोनोमिक्स जेएम किन्स भन्ने मान्छेले जेनरल थ्योरी अफ इम्प्लोइमेन्ट इन्ट्रेस्ट एन्ड मनी भनेर 1936 जुन बुक निकालेको थियो त्यसले गर्दाखेरि माइक्रो इकोनोमिक्स अलिक पपुलर हुन थाल्यो, अल्सो नोन एज किन्सियन इकोनोमिक्स। यसले के सो गर्छ त, नेचर रिलेसनसिप एन्ड बिहेभियर अफ इकोनोमिक्स एग्रिगेट्स, सबै कुरा एग्रिगेटमा यसले फोकस गर्छ, इन्डिभिजुअलमा फोकस गर्दैन है। एक्सप्लेन्स द प्रोसेस अफ डिटरमाइनिङ इन्कम एन्ड इम्प्लोइमेन्ट, इम्प्लोइमेन्ट भनेको त पुरै नेसनल लेभलमा हो नि त होइन, देयरफोर इट इज अल्सो नोन एज इन्कम एन्ड इम्प्लोइमेन्ट थ्योरी, इन्कम एन्ड इम्प्लोइमेन्ट थ्योरी पनि भन्छ अरे यसलाई है त। माइक्रो इकोनोमिक्स इज अल्सो नोन एज लम्पिङ मेथड बिकज इट डिल्स विथ इकोनोमिक्स एग्रिगेट नट विथ इन्डिभिजुअल युनिट्स, लम्पिङ भनेको लम्प भनेको लम्पसम भनेको के हो त, लम्पसम भने सबै एकैचोटि होइन, लम्पसम र हामीले केमा पढिन्छ त भन्दाखेरि एकाउन्टिङमा नि पढ्यो होला नि, सेयरिङ सेयर्सहरू इस्यु गर्दाखेरि लम्पसम एमाउन्टमा इस्यु गर्यो भने एकैचोटि सबै पेमेन्ट गर्यो र किस्ता अनुसार गर्न थाल्यो भने त्यसलाई फेरि डाउन पेमेन्ट पहिला कति गर्ने त्यो पछि इन्डिभिजुअल पछि पछि पेमेन्ट कति गर्दै जाने किस्ता अनुसार, लम्पसम लम्पिङ भनेको चाहिँ लम्पसम एकैचोटि है त, एकैचोटि सबै एग्रिगेट्स हेर्ने होइन, लम्पसम लम्पिङ मेथडमा हेर्छ, इन्स्टलमेन्ट बेसिसमा हेर्दैन, इन्स्टलमेन्ट भनेको एउटा सिङ्गल सिङ्गल गरेर। बेसिकली माइक्रो इकोनोमिक्स ट्राइज टु सल्भ द फलोइङ माइक्रो इकोनोमिक्स इज,
इको इकोनोमीभित्र के इस्युज हुन्छ त्यो सल्भ गर्छ, इकोनोमीभित्र के इस्यु हुन्छ त हेरौँ है त, लेभल अफ इकोनोमिक एक्टिभिटिज के चलिरहेको छ इकोनोमीभित्र, केले डिटर्माइन गर्ने त, त्यो एउटा क्वेसन सल्भ गर्छ अरे। इक्विलिब्रियम लेभल अफ नेसनल इन्कम कति छ त्यो सल्भ गर्छ अरे। फ्लक्चुएसन इन द लेभल अफ आउटपुट एन्ड इम्प्लोइमेन्ट, इम्प्लोइमेन्ट र आउटपुटको लेभल कसरी फ्लक्चुएट भइरहेछ, के कारणले फ्लक्चुएट हुन्छ त्यो सल्भ गर्छ। हाउ आर द प्राइस लेभल डिटर्माइन, प्राइस कसरी डिटर्माइन गरिरहेछ इकोनोमिक्सले, इकोनोमीले होइन। वाट कजेस डिस इक्विलिब्रियम इन द ब्यालेन्स अफ पेमेन्ट्स अफ द कन्ट्री, यो चाहिँ इन्टरनेसनल ट्रेडमा हामीले पढ्नुपर्छ, ब्यालेन्स अफ पेमेन्ट्स र ब्यालेन्स अफ रिसिप्ट्सहरूमा यिनीहरू पढ्नुपर्छ होइन। यो कसरी चाहिँ डिसइक्विलिब्रियम हुन्छ त नि, कसरी हामी डेफिसिटमा जान्छौँ भनेर हेर्छौँ, सर्प्लसमा जानुको ठाउँमा कसरी डेफिसिट ब्यालेन्समा पुग्छौँ हामी भन्ने कुरो चाहिँ यो क्वेसन त्यो क्वेसनको एन्सर गर्छौँ माइक्रो इकोनोमिक्सले। हाउ डज एन इकोनोमी रेस्पोन्ड टु मोनिटरी एन्ड फिस्कल पोलिसिस, कम्पनी हरेक इकोनोमीलाई गभर्न गर्ने दुईवटा कुरो हुन्छ, एउटा मोनिटरी पोलिसिस एउटा फिस्कल पोलिसिस होइन। यो दुईवटाको पोलिसिज अनुसार चाहिँ इकोनोमीले कसरी रेस्पोन्ड गर्छ त भन्ने कुरा, वाट इन्स्योर स्टेबल इकोनोमिक ग्रोथ, ला आफ्नो चाहिने के त एउटा हरेक कन्ट्रीलाई स्टेबल इकोनोमिक ग्रोथ चाहिने, हो इकोनोमिक ग्रोथ केले आउँछ त भनेर उयो यो पनि स्टडी केले गर्छ त, माइक्रो इकोनोमिक्सले गर्छ। हाम्रो सब्जेक्ट म्याटर अफ माइक्रो इकोनोमिक्स के छ त, सब्जेक्ट म्याटर माइक्रो इकोनोमिक्स भन्दा थियोरी अफ इन्कम एन्ड इम्प्लोइमेन्ट, थियोरी अफ इन्कम एन्ड इम्प्लोइमेन्ट भनेको के त, यसले इन्कम भनेको नेसनल इन्कम स्टडी गर्छ सिधै, इट्स डिफ्रेन्ट कम्पोनेन्ट्स एन्ड मेथड अफ मेजरमेन्ट, कसरी मेजर गर्ने नेसनल इन्कम, के के कम्पोनेन्ट हुन्छ नेसनल इन्कमको, जिडिपी जिएनपी होइन, त्यो पर्सनल कति पर्सनल पर क्यापिटल इन्कमहरू के के, त्यो सबै यिनीहरूले इन्कमले चाहिँ इन्कमको स्कोपभित्र आउँछ भने स्कोप अफ एकाउन्टिङ, सिमिलरली अब इन्कम एन्ड इम्प्लोइमेन्ट डिटर्मिनेसन, इम्प्लोइमेन्ट कतिको छ लेभल, अनइम्प्लोइमेन्टको लेभल के छ, त्यो सबै यिनीहरूको स्कोपभित्र आउँछ माइक्रो इकोनोमिक्सभित्र है। माइक्रो इकोनोमिक थियोरी अफ डिस्ट्रिब्युसन भनेको हाउ कम्पेरिटिभ सेयर अफ डिफ्रेन्ट क्लासेस अफ पिपल अफ नेसनल इन्कम, भनेको नेसनल इन्कममा नेसनल इन्कमको सेयर त सबै सबै पिपलहरूको हो नि त, यो त नेसनल इन्कमको होइन, यसको चाहिँ डिफ्रेन्ट क्लास अफ पिपललाई कति सेयर जान्छ त, कम्पेरिटिभ सेयर्स भन्ने कुरो स्टडी गर्ने पनि माइक्रो इकोनोमिक्सको काम हो। डिस्ट्रिब्युसन गर्नु पऱ्यो नि त नेसनल इन्कम पनि, पुवर क्लासलाई कतिको गइरहेछ पैसा, रिच पिपललाई कति गइरहेछ, मिडल क्लासलाई कतिको पैसा गइरहेछ होइन, त्यो सबै बुझ्नु पऱ्यो, त्यो सबै माइक्रो इकोनोमिक्सले गर्छ है त। त्यो हरेक डिफ्रेन्ट क्लासको मान्छेहरूलाई चाहिँ कतिको सेयर कसरी दिए, कसरी के बेसिसमा चाहिँ डिटर्माइन गरिरहेछ, के बेसिसमा पैसा डिस्ट्रिब्युट भइरहेछ भन्ने हेर्छ। थियोरी अफ इन्टरनेसनल ट्रेड, इन्टरनेसनल ट्रेडको लागि माइक्रो इकोनोमिक्स कसरी काम लाग्छ त भन्दाखेरि डिफ्रेन्ट कन्ट्रिजको प्रिन्सिपलहरू स्टडी गर्छ यसले है, डिटर्माइनिङ ट्रेड एमङ डिफ्रेन्ट कन्ट्रिजभित्र प्रिन्सिपल कसरी ट्रेडिङ हुन्छ त इन्टरनेसनल ट्रेडमा, सिमिलरली फ्लक्चुएसन इन माइक्रो इकोनोमिक भेरिएबल्स लाइक इम्प्लोइमेन्ट, जेनरल प्राइस लेभल, इन्कम एन्ड आउटपुट, त्यो हेर्छ। त्यसले चाहिँ अब दुईवटा डिफ्रेन्ट कन्ट्रीको स्टडी गर्न थालेपछि त्यसले थाहा हुन्छ कि अब यसमा ट्रेडिङ ट्रेड गर्ने कसरी, यसमा अब यहाँबाट किन्ने कि यहाँबाट बेच्ने कि, त्यहाँको प्राइसहरू थाहा भएपछि त्यहाँको गुड्सहरूको प्राइसहरूलाई अब हाम्रो नेपालको गुड्सहरूसँग कम्पेयर गर्ने के छ अब हालत, त्यो सबै स्टडी गर्नुपर्छ क्या। म थियोरी अफ मनी अनि प्राइस लेभल पनि सब्जेक्ट म्याटर माइक्रो इकोनोमिक्सभित्रकै माइक्रो इकोनोमिक्सभित्रै पर्छ यो पनि है, त्यसको स्कोपभित्रै पर्छ। चेन्जेस इन डिमान्ड एन्ड सप्लाई अफ मनी होइन, अनि त्यसपछि सप्लाई डिमान्ड र सप्लाई मनीले चाहिँ इन्फ्लेसन डिफ्लेसनमा कतिको कसरी इम्प्याक्ट गरेर आउँछ, इम्प्लोइमेन्ट लेभल के छ, त्यो सबै माइक्रो इकोनोमिक्सले स्टडी गर्छ। देयरफोर अन्डर माइक्रो इकोनोमिक्स फङ्सन्स एन्ड थियोरिज अफ रिलेटिङ टु मनी है, क्वान्टम थियोरी अफ मनी भन्ने छ एउटा मनी, सिमिलरली माइक्रो इकोनोमिक्स एक्सप्रेस नेचर कज एन्ड इफेक्ट अफ इन्फ्लेसनरी डिफ्लेसनरी टेन्डेन्सिज, यो सबै डिमान्ड सप्लाई अफ मनीले धेरै कुरालाई इम्प्याक्ट गर्छ इन्फ्लेसन डिफ्लेसनको लागि, त्यही भएर त्यसको इन्फ्लेसन र डिफ्लेसनको लागि होइन, त्यसको कजेस के छ कन्सिक्वेन्सेस के छ त्यो सबै स्टडी गर्नु भनेको माइक्रो इकोनोमिक्सको अन्डरमा आउने कुरा हो। थियोरी अफ इकोनोमिक ग्रोथ, इकोनोमिक ग्रोथको थियोरी पनि सब्जेक्ट म्याटर अफ माइक्रो इकोनोमिक्स हो भन्छ। इट एक्सप्लेन भेरियस इस्युज रिलेटिङ इकोनोमिक ग्रोथ डेभलपमेन्ट लाइक प्राइभेटाइजेसन, लिबरलाइजेसन, ब्यालेन्स डेभलपमेन्ट, पोभर्टी, इनइक्वालिटी रिडक्सन, यिनीहरू सबै इकोनोमिक ग्रोथको लागि फोकस गर्ने कुराहरू हो नि त। पोभर्टी इनइक्वालिटी हट्यो भने इकोनोमिक ग्रोथ हुन्छ, इकोनोमिक लिबरलाइजेसन बढ्यो भने राम्रो हुन्छ होइन, डेभलपमेन्ट ब्यालेन्स्ड हुनुपर्छ, सस्टेनेबल डेभलपमेन्ट हुनुपर्छ, त्यो सबै फोकस गर्ने माइक्रो इकोनोमिक्सले हो। ट्रेड साइकल,
माइक्रो इकोनोमिक्स डिल्स विथ भेरियस थियोरी रिलेटिङ टु बिजनेस फ्लक्चुएसन्स. बिजनेस फ्लक्चुएसन्स आर अल्सो नोन एज बिजनेस साइकल, होइन, अर ट्रेड साइकल. थियोरी अफ ट्रेड साइकल डिल्स विथ डिफरेन्ट फेजेस अफ ट्रेड साइकल लाइक प्रोस्पेरिटी, रिसेसन, डिप्रेसन एन्ड रिकभरी. इकोनोमी चल्ने भनेको यिनीहरूले यिनीहरूको कारणले कि इकोनोमी सिधा चलिरहन्छ नि, यो तरङ्ग जस्तै हुन्छ, समुद्रको छाल जस्तै हो, होइन. सिमिलर इट एक्सप्लेन्स द मेजर अफ कन्ट्रोलिङ ट्रेड साइकल्स. प्रोस्पेरिटीमा कतिखेर पुगिरहेछ, त्यो पछि बुममा पुगिरहेछ, होइन, त्यो पछि रिसेसन भइरहेछ, डिप्रेसन भइरहेछ, रिसेसनमा आइपुग्यो, त्यो पछि ट्रफ सिचुएसनमा आइपुग्यो, त्यो पछि फेरि बल्ल बल्ल उठिरहेछ, होइन, रिकभरी भइरहेछ, रिकभरी भएर फेरि प्रोस्पेरिटीमा पुग्छ. इकोनोमी यसरी चलिरहेको हुन्छ कि यो डिफ्रेन्ट फेजेस अफ ट्रेड साइकल. कि कसरी डिल गर्ने त, डिप्रेसनमा कसरी डिल गर्ने, रिसेसनमा कसरी डिल गर्ने, प्रोस्पेरिटीमा के गर्नुपर्छ, सबै कुरा चाहिँ माइक्रो इकोनोमिक्सले भन्छ. है त इम्पोर्टेन्स के छ त नि माइक्रो इकोनोमिक्सको, पब्लिक पोलिसी फर्मुलेसन, फर्मुलेसन एन्ड एजुकेसन अफ गभर्मेन्ट पोलिसीहरूको लागि माइक्रो इकोनोमिक्स लाग्छ. गभर्मेन्टले के त जेनरल प्राइस लेभल के छ, होइन, प्रोडक्सन कस्तो छ, भोल्युम अफ ट्रेड के छ, त्यो सबैलाई फोकस गरेर चाहिँ यिनीहरूले चाहिँ डिसिजनहरू गर्छ र फर्मुलेसनहरू, पोलिसी फर्मुलेट गर्न थाल्छन्, है. इस्यु रह्यो किनकि गभर्मेन्टको मेन इकोनोमीको प्रब्लमहरू सल्भ गर्ने भनेको गभर्मेन्टले त हो, होइन. गभर्मेन्टले हामी त्यही भएर त अब यत्रो भोट दिएर यत्रो अगाडि लगाएर माथि राखेका छौँ. स्टडी अफ माइक्रो इकोनोमिक्स भेरिएबल इज इम्पोर्टेन्ट टु फर्मुलेट साउन्ड पब्लिक पोलिसिज. पब्लिक पोलिसीहरू राम्रो हुन थालेपछि इकोनोमिक ग्रोथतिर यसले डेभलप गर्छ, त्यही भएर माइक्रो इकोनोमिक्सको जरुरी त्यहाँ छ. यसले स्टडी गर्छ नि त जेनरल प्राइस लेभल के कस्तो छ, अहिले प्रोडक्सन टोटल कति भइरहेछ, भोल्युम आउटपुट के भइरहेछ, कस्तो ग्रुप अफ पिपललाई फोकस गर्नुपर्ने छ, एग्रिकल्चरतिर फोकस गर्ने कि अनइम्प्लोइमेन्टतिर फोकस गर्ने कि अहिले के गर्ने, सबैतिर माइक्रो इकोनोमिक्सको ठुलो इम्पोर्टेन्स छ, है त. अल सेक्टर्समा फोकस गर्छ, सिम्पल स्टडी. मोडर्न टाइम्समा देयर आर मेनी थिङ्स टु बी स्टडी बाई ह्युमन बिङ्स, इज अलमोस्ट इम्पोसिबल टु स्टडी देम इन्डिभिजुअली. इन्डिभिजुअली हरेक कुरा हेर्न त गाह्रै हुन्छ, त्यही भएर माइक्रो इकोनोमिक्सले होल सेक्टर नै कभर गरिदिन्छ, है. जेनरल अनइम्प्लोइमेन्ट के छ भनेर त्यो माइक्रो इकोनोमिक्सले हेर्छ, कहाँ चाहिँ अब कज के छ त, यो अनइम्प्लोइमेन्ट हुनुको कारण के के छ हेर्ने, त्यसको इफेक्ट के छ, रिमेडिज के छ, भनेको के कारणले अनइम्प्लोइमेन्ट भइरहेछ, होइन, बेरोजगारी के कारणले भइरहेछ, त्यो बेरोजगारी हुनेले, त्यो बेरोजगारी भएर त्यसले के इफेक्ट पारिरहेछ, र त्यो बेरोजगारी हटाउने केसले के गरेर, त्यो सबै माइक्रो इकोनोमिक्सले स्टडी गर्छ भन्छ, है. टु इभ्यालुएट द पर्फर्मेन्स अफ द इकोनोमी, इकोनोमिकको पर्फर्मेन्स के कस्तो छ, नेसनल इन्कमहरू हेर्छ, होइन, पर क्यापिटल इन्कम हेर्छ, धेरै इन्डेक्सहरू छ, त्यो इन्डेक्सहरू हेरेर चाहिँ इकोनोमी बढाएछ कि घटाएछ थाहा पाइन्छ, है त. अन द बेसिस अफ एनालाइसिस अफ नेसनल इन्कम वी क्यान से वेदर द इकोनोमी इज पर्फर्मिङ वेल अर नट. वी क्यान से अबाउट द कन्ट्रिब्युसन अफ डिफ्रेन्ट सेक्टर्स टु नेसनल इन्कम. डिफ्रेन्ट सेक्टर्सबाट, सर्भिस सेक्टरबाट के आइरहेछ, होइन, अनि एग्रिकल्चर सेक्टरबाट कति आइरहेछ कन्ट्रिब्युसन, त्यो सबै हेर्नु मिल्छ क्या. टु अन्डरस्ट्यान्ड ट्रेड साइकल, ट्रेड साइकल भनेर भर्खरै मैले भने नि, एउटा बिजनेस चाहिँ बिजनेस भन्ने एउटा इकोनोमी नै यसरी चलिरहेको हुन्छ, बुममा कतिखेर छ, रिसेसनमा कतिखेर छ, अनि डिप्रेसनमा कतिखेर छ, ट्रफमा कतिखेर छ, होइन, त्यो प्रोस्पेरिटी फेजमा सबै अन्डरस्ट्यान्ड गर्नलाई माइक्रो इकोनोमिक्स चाहिन्छ भनेछ. टु फर्मुलेट द स्ट्रेटेजी अफ इकोनोमिक ग्रोथ, इकोनोमिक ग्रोथ कसरी गर्ने भनेर, चार वर्ष योजना, पाँच वर्ष योजना, के भन्ने आइरहेको हुन्छ नि, त्यो सुन्नुभएको सबैले. स्टडी अफ इकोनोमिक ग्रोथ फल्स विथ डिफ्रेन्ट स्कोप अफ इकोनोमिक्स, माइक्रो इकोनोमिक्स. द क्यापेसिटी एन्ड सोर्स अफ इकोनोमिक्स क्यान बी फाउन्ड आउट अफ माइक्रो इकोनोमिक्स, होइन, के त प्रोडक्सन, इन्कम, इन्भेस्टमेन्ट, इम्प्लोइमेन्ट इन्करेजले, यिनीहरू इन्करेज गर्दाखेरि, यिनीहरूले गर्दाखेरि इकोनोमिक ग्रोथ इन्करेज हुन्छ भन्छ, है. प्रोडक्सन त बढाउनु पऱ्यो, इन्कम नि बढाउनु पऱ्यो, इन्भेस्टमेन्ट नि बढाउनु पऱ्यो, इम्प्लोइमेन्ट नि बढाउनु पऱ्यो, अनइम्प्लोइमेन्ट घटाउनु पऱ्यो, पोभर्टी घटाउनु पऱ्यो, होइन, त्यसले गर्दा इकोनोमिक ग्रोथ बढ्ने हो नि त, सस्टेनेबल डेभलपमेन्ट हुनु पऱ्यो. टु अन्डरस्ट्यान्ड द वर्किङ अफ द इकोनोमी, इकोनोमी कसरी काम चल्छ, इकोनोमी होल इज कन्सर्न विथ इन्कम, आउटपुट एन्ड इम्प्लोइमेन्ट. दिस भेरिएबल्स आर स्ट्याटिस्टिकल्ली मेजर गर्छ, नेसनल इन्कम कति छ, नेसनल आउटपुट कति छ, होइन, इम्प्लोइमेन्ट रेट कति छ, अनइम्प्लोइमेन्ट रेट कति छ, हेन्स इट इज इजी टु एनालाइज द फङ्सनिङ अफ द इकोनोमी. बिजनेस डिसिजन मेकिङमा पनि काम लाग्छ अरे, फिस्कल पोलिसी र मोनिटरी पोलिसीले चाहिँ बिजनेस एक्टिभिटिजमा धेरै काम गर्छ क्या. टाइट मोनिटरी पोलिसी र ह्यान्ड हाई ट्याक्स हट्स द बिजनेस एक्सपान्सन. अब सपोज अहिले ई भेहिकल्सहरूमा त्यस्तै भइरहेछ नि, हाई ट्याक्स गरिदिएछ नि त, अब यिनीहरूले गाह्रो भइरहेछ क्या. ई भेहिकलले हुन त कम, अब यो हाम्रो जुन इन्भाइरोमेन्ट पोल्युसन, पोल्युसन कन्ट्रोलको लागि धेरै हेल्प गरिरहेछ, त्यही पनि तिनीहरूलाई ट्याक्स बेनिफिट्स प्रोभाइड गरिरहेको छैन, होइन. अनि पेट्रोलको युजहरू इम्पोर्ट गर्नु परेर, इम्पोर्ट जुन गरिराख्नु परिरहेको छ, त्यो अलिक कम होला, तर ट्याक्सले चाहिँ के गरिरहेछ, त्यसले हाई ट्याक्सले गर्दाखेरि तिनीहरू प्रेसराइज भइरहेछ,
है डिसिसन मेकिङमा। त्यही भएर बिजनेसलाई पनि धेरै फरक पर्छ मोनिटरी एन्ड फिस्कल पोलिसिजले। त्यो चाहिँ माइक्रो इकोनोमिकको स्टडी अन्डर आउँछ। अन्त डेभलपमेन्ट अफ माइक्रो इकोनो माइक माइक्रो इकोनोमिक्स थ्योरिज। माइक्रो इकोनोमिक्स थ्योरिजहरू भनेको के त? माइक्रो इकोनोमिक्सको पार्ट अन्त माइक्रो भनेर त माइक्रो भने स्मल स्मल इन्डिभिजुअल इन्डिभिजुअल थिङ्सलाई हेर्ने, यो सबै होललाई हेर्ने होइन माइक्रो होइन। अब यसले चाहिँ के छ त, इन्डस्ट्री होलमा अब वेज कतिको लगाउने, डिटर्मिनेसन वेज इन एन इन्डस्ट्री विल बी इन्फ्लुएन्स बाई जेनरल वेज रेट अफ द इकोनोमी होइन। माइक्रो इकोनोमिक्सले के भन्छ, रेन्ट वेज इन्ट्रेस्ट प्रोफिट कति दिने भनेर अब जेनरल लेभलमा जति पाइरहेको छ त्यसकै बेसिसमा यिनीहरूले डिटर्मिन गर्न थाल्छन् कि। सिमिलरली प्राइस अफ कमोडिटी विल बी इन्फ्लुएन्स बाई द प्रिभेलिङ जेनरल प्राइस अफ द इकोनोमी। इकोनोमीमै जुन प्राइस चलिरहेछ होल कन्ट्रीभरि जुन प्राइस चलिरहेछ त्यही यिनीहरूले एउटा इन्डस्ट्रीले पनि एउटा फर्मले पनि आफ्नो बिजनेसमा लगाउँछ। इन द सिचुएसन अफ इन्फ्लेसन जेनरली द प्राइस विल इन्क्रिज वाइल इन द इयर अफ डिप्रेसन द प्राइस विल गो डाउन। दस नो माइक्रो इकोनोमिक लस क्यान बी फर्मुलेटेड विदाउट अ प्री स्टडी अफ माइक्रो इकोनोमिक्स। माइक्रो इकोनोमिक्सलाई फोकस नगरिकन माइक्रो इकोनोमिक्स कहिले पनि चल्दै चल्दैन। इन्टरनेसनल कम्पेरिजनको लागि पनि माइक्रो इकोनोमिक्स चाहिन्छ, किनकि यसले पर क्यापिटा इन्कम ह्युमन डेभलपमेन्ट इन्डेक्स केहरू सबै इन्डेक्सहरू हुन्छ नि त्यो इन्डेक्सहरूलाई माइक्रो इकोनोमिक्सले पनि फोकस गर्ने हो। प्रोभाइड नेसेसरी इन्फर्मेसन फर इन्टरनेसनल कम्पेरिजन फर कम्पेरिटिभ स्टडी अफ एभरेज नेसनल इन्कम कन्जम्सन एन्ड सेभिङ बिट्विन डिफ्रेन्ट कन्ट्रिज रिक्वायर माइक्रो इकोनोमिक इन्फर्मेसन। सबै कन्ट्रीको माइक्रो इकोनोमिक्स इन्फर्मेसन भयो भने बल्ल के छ इन्टरनेसनल कम्पेरिजन हुनसक्छ भनेर।